ब्लगर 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 आजभोलि नेपालमा ब्लगिङको क्रेज लास्टै छ, लास्टै भन्दा पनि लास्टै छ, र यसमा क्रेज भन्दा पनि ब्लगर बिच भइरहेको कम्पिटिसन झन् खतरनाक अनि रमाइलो छ। त्यस्तै आजको भिडियोमा कुरा गर्नेछौँ हामी सुनिता राईको बारेमा, जसलाई सौरभ जोशीसँग कम्पेयर गर्न पनि सकिन्छ। र यस भिडियोमा सौरभ जोशीको बारेमा सौरभ जोशीसँग पछि कम्पेयर गर्ने नै छौँ, तर उनको बारेमा सौरभ जोशीसँग कम्पेयर गर्नुभन्दा पहिला उनको बारेमा बुझाउन त, उनले पहिला टिकटकमा कमेडी र च्यालेन्जिङ भिडियोज बनाउँथिन् र 2022 उनी टिकटकमा निकै नै भाइरल थिइन् र त्यही चिजलाई कन्टिन्यू गर्दै उनले युट्युबमा पनि भिडियोज अपलोड गर्न थालिन् र भ्युअर्सहरूले उनलाई युट्युबमा पनि साथ दिन थाले र उनले आफ्नो युट्युब च्यानलबारे टिकटकमा पनि प्रमोट गर्न थालिन् र अहिले उनको च्यानलमा 450K भन्दा बढी सब्सक्राइबर पनि जोडिसकेका छन् र उनको सक्सेस हुनुको रिजनमा उनले भिडियोज गर्ने टाइम र भिडियोज अपलोड गर्ने टाइम हुनसक्छ, जुन उनले हरेक 4 बजे भिडियोज अपलोड गर्नेछन् र यसले गर्दा हरेक भ्युअर्समा यो छ कि 4 बजे सुनिता राईको ब्लग, बट अफसोस जुन मैले यो मेरो च्यानलमा फलो गरेको छैन। सुनिता राईले नेपाली सौरभ जोशी भन्न पनि मिल्छ होला। सौरभको भिडियोमा मिलियन्स भ्युज आउँछ बट सुनिताको भिडियोमा लाख भ्युज आउँछ, तर कसरी कम्पेयर गर्ने भन्नुहुन्छ होला। इन्डियाको पपुलेसन नेपालको भन्दा 4-5 times बढी नै छ, त्यसैले त्यो भ्युज आउनु पनि सामान्य मानिन्छ र त्यसैले सुनिताले नेपाली सौरभ जोशी भन्न पनि सकिन्छ। I like this tegure. Koinda bokin, aba hami jwai lai bokne hai tabe. साथीहरू सेवा नमस्ते, वेलकम वेलकम ब्याक टु माई च्यानल अगेन। म चाहिँ सुनिता राई श्रेष्ठ हजुरहरूको सामने आइसकेँ नयाँ भिडियो लिएर। सो आजको लागि सुरुमै आउँछौँ भने अनि उसको पनि प्राइड आज धेरै छ अरे, अनि सुरुमै डिल भएको थियो। बहिनीको स्टार्ट हुँदैछ आज चाहिँ, हाम्रो बहिनीलाई यस्तो बनाइदिनु कि, अनि बहिनी पनि बहिनीको लुगा रिभिल गरेँ मैले। सो गाइस, हामी चाहिँ मेकअप गर्न थाल्यो, अहिले चाहिँ हामी यस्तो छौँ, अनि अहिले एकछिन हाम्रो नन्द भाउजूको फाइनल लुक्स चाहिँ हेर्न सक्नुहुन्छ। राम राम भगवान्, मेरो त के गर्नु न, अब लास्ट आवरमा आएर न अब अर्को साडी रेडी छ, म पागल हुन लागिसकेँ, म बोलाइसकेँ यहाँनिर, अब म के गरौँ यो दिन म ड्रेसै नहुँदाखेरि यो के आइलागेको भगवान, हेर्नु त गाइज के गर्नु। अस्ति नै अब यो यस्तो टिमिक्क भएको थियो ट्याक्कै केही नै, अहिले त अब झन् साडी छ, यति ह्याप्पी साडी छ, कता कता देखिनु भयो मान्छेहरू सबैजना देखिसक्नु भएछ, म बोलाइसकेँ। रुबिना म के गरौँ, अफसोल्जर पुरै अफसोल्जर खालको ब्लाउज हुनु पऱ्यो गाइज, होइन एकपट्टि यस्तो क्या दुईपट्टि पुरै खतक खतक, यतिसम्म पनि घट्छ र है मान्छे त पागल भयो गाइज, म के गरौँ, मलाई रुन मात्रै सकेको छुइनँ मेरो ड्रेस। आजको मेरो बहिनीको लागि सुनिता राई श्रेष्ठ भाउजूको चाहिँ आउटफिट अफ द डे हामी युनिक गर्ने साथीहरू। बेहुलीवाला भाइ भाइ, म चाहिँ यस्तो भएर बसिरहेको छु होइन, गट ब्लास्ट मी भइरहेछ अहिले चाहिँ, गट ब्लास्ट मी प्लिज, ओ माई गड। अनि अब चाहिँ हामीले छिटै मेकअप सके पनि बहिनीलाई मैले घर नलगेको, मलाई त्यसको पीडा थाहा छ। मेकअप गर्नको लागि यत्रो पैसा तिरेर यता हायर गर्नु, अनि मेकअप गरेर यस्तो गरेर फोटो खिच्ने, त्यो चाहिँ के फेसन हो त, मेकअप गरेर यस्तो गरेर, ओ माई गड।
सो गाइस यो मेरो फाइनल लुक्स रहेको छ, कस्तो देखियो कमेन्ट गरिदिनु होला। यति यस्तो भएको छ होइन, स्टिल अहिले पनि क्या बनाउँदाखेरि पनि नभएको होइन, अब भयो ठिकै छ एडजस्ट गर्छु। एट द लास्ट थ्याङ्क्स फर वाचिङ भिडियो, इफ यु लाइक माई भिडियो डोन्ट फरगेट टु सब्सक्राइब।